Mayalule, Mayalule, Mayalule hamilai, virai madu bayo. यो गीत चाहिँ मैले यहाँ हुँदा नि बनाएको. नमस्कार दर्शकवृन्द, हजुरहरू हेरिरहनु भएको छ खबरमा एकजिन. अनि यस्तै तरिकाले आज म विधान पोखरेल भनौँ है टकभरको बेटेन उच्चतर माध्यमिक विद्यालयमा उपस्थित भइसकेको छु. अनि मेरो साथमा हुनुहुन्छ नेपाली भनौँ है सङ्गीत जगतका एउटा महान एक भनौँ गायककार साथै सङ्गीतकार है. उहाँको परिचय दिनुपर्दाखेरि उहाँ एउटा गायक पनि हुनुहुन्छ र उहाँको जन्म भन्नुपर्दाखेरि टकभर प्रथम विभागमा भएको हो र उहाँको के कस्तो छ है विषयबारे अलिकति मलाई भनौँ है सिधै कुरा भनौँ भन्दा आजको दिनमा अन्य कुनै व्यक्ति भए हामीले बोल्न अलिकति सहजै पर्थ्यो. तर आज यसरी सङ्घर्ष गर्दै त्यो भने मकानसम्म पुग्नुमा उहाँको के कस्तो रहे त उहाँकै मुखरबिन्दबाट हामी जान्दछौँ. हजुरलाई स्वागत छ. नमस्ते नमस्ते. खबर म्यागजिनलाई पनि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा है. म चाहिँ अब त्यही हो 1974 एडी भोकलिस्ट, सङ्ग राइटर, गिटारिस्ट. अहिले नेपाल टुरमा छौँ हामी 1974 एडीको नेपाल टुर भएकोले गर्दाखेरि अहिले झापामा एउटा प्रोग्राम थियो. त्यो प्रोग्राम सकिएपछि चाहिँ म अब झापाबाट त एकदमै नजिक पर्छ नि त, अनि त्यो भएर चाहिँ वाइ नट दार्जिलिङमा गएर गाउँमा गएर यसो एक दुईवटा कार्यक्रम ठुलो कार्यक्रम त होइन, यसो भेटघाट कार्यक्रमहरू मात्रै किन नगर्ने भनेर चाहिँ आएको. अब यो मै पढेकै स्कुल हो है, बेटन हाई स्कुल. अनि यहीँबाटै पढेर शिक्षा हासिल गरेर नेपाल पलायन भए. नेपाल पलायन हुनुको मेन मकसद चाहिँ मैले सङ्गीतलाई नै लिएको हो होइन. सङ्गीत त्यहाँनिर अलिकति धेरै स्कोप, अब यहाँ भनौँ न अब यो मेरो जन्मथलो हो भने नेपाललाई चाहिँ म एउटा कर्मथलोको रूपमा लिन्छु, किनभने त्यहाँ पनि मलाई माया गर्ने धेरै दर्शकवृन्दहरू, धेरै मेरो श्रोता दर्शकवृन्दहरू हुनुहुन्छ होइन. सो मेरो कर्मथलो नेपाल, जन्मथलो यो भए तापनि कर्मथलो नेपाल हो. नेपालमा अब अहिले चाहिँ म नेपाल भन्दा पनि म उता युनाइटेड स्टेट्समा बस्छु, युएसएमा बस्छु. त्यसले गर्दा अब नेपालको भ्रमण को कार्य सिलसिलामा चाहिँ म यहाँ आएको छु. सो त्यहाँको कार्यक्रम सकेपछि फेरि म ब्याक टु युएसए जान्छु. त्यो अब यही स्कुल पढेको हो म, यही स्कुलबाट खेली हुर्की अहिले यहाँ आइपुग्यो. सो मलाई अलिकति भए पनि मेरो आफ्नो स्कुलप्रति एउटा के भनौँ अब त्यसलाई एउटा आस्था र एउटा उयो छ. स्कुलसँग भलाकुसरी गर्नु पाएँ त्यसको लागि एकदमै धेरै धेरै यहाँको टिचरहरूलाई पनि धन्यवाद. सो एकदमै म एकदमै खुसी छु. तपाईँले अघि आफ्नो समाजसम्म पनि राख्नुहुँदै थियो तपाईँको जुन स्कुल पढ्दाको एउटा हुन्छ नि त्यो समयको एउटा तपाईँले कसरी चल्नुहुन्थ्यो है र कसरी स्कुल आउनुहुन्थ्यो र त्यो समयको परिवेश कस्तो थियो भन्ने विषयमाथि तपाईँले चर्चा गर्नुहुँदै थियो है. आज त्यो अब समयदेखिको आज यहाँ अब तपाईँले यात्रा गर्दै आज भनौँ है युएसको एउटा जग्गामा तपाईँ बस्न सक्षम हुनुभयो. हुन त मान्छेमा एउटा भनौँ है मेहनत र एउटा इच्छा शक्ति छ भने जे पनि गर्न सकिन्छ भन्ने तपाईँले भन्नुभयो है. यस्तै सन्दर्भमा म हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो. तपाईँले यात्रा गर्दाको जुन एउटा समय थियो अनि आज आएर त्यो यो आजको यो 2023 समयमा तपाईँले कतिको अन्तर देख्नुभयो अनि के कस्तो तपाईँले अनुभवहरू बटाल्नुभयो? त्यही अब स्कुल फाइनल यहाँबाट पास आउट भयो, पास आउट दार्जिलिङ गभर्मेन्ट कलेज पढ्यो. त्यसपछि अब त्यही त हो नि, अब यहाँ गाउँको स्कुल र बजारको स्कुलको कम्पेरिटिभली हामी अलिकति कस्तो छौँ भने हामी अलिकति बोल्ड हुन सक्दैनथ्यौँ. अब अहिलेको बच्चाहरू त धेरै बोल्ड छन् होइन. बजारतिरको स्टुडेन्टहरू भन्दा हामी धेरै बेग्लै अलिक साई नेचरको हुन्थ्यौँ. सो तर त्यो कुरालाई किल गर्न सक्छौँ हामी
होइन त्यो कुरोलाई हामी किल गरेर हामी अघि बढ्न सक्छौँ. मैले पनि त्यही गरेँ, अब बजारमा गएँ, बजारमा राम्रो म्युजिकको क्लासेसहरू गरेर सङ्गीत सिकेर एकदमै धेरै डेडिकेसन, मेरो धेरै डेडिकेसन थियो. म हिँडेर जान्थेँ टकभरबाट बजार हिँडेर, डेली बजार हिँडेर गएर गिटारको क्लासेसहरू गरेर, त्यही क्लासेसहरू गर्दा गर्दै म कलेज पनि पढ्थेँ. टाइम म्यानेज जसरी पनि गर्न सकिन्छ यदि तपाईँकोमा इच्छा छ भने. सो त्यही हिसाबले मैले आफ्नो टाइमहरू म्यानेज गर्थेँ, अनि त्यसपछि चाहिँ म नेपालतिर पलायन भएर नेपालमा म्युजिक गर्न थालेँ. यस्तो पनि छ नि, अहिले अब हाम्रो दार्जिलिङ पाहाडको जस्तै तपाईँ हुनुहुन्छ, अन्य धेरैजना पनि हुनुहुन्छ जसले चाहिँ आफ्नो नाम धेरै ख्याति प्राप्त कमाइसक्नुभएका छन्. के तपाईँलाई आजको दिनमा हुन्छ नि एउटा हाम्रो दार्जिलिङमा अहिलेसम्म पनि त्यो एउटा स्कोप पाएको जस्तो पनि एउटा देखिँदैन, किनभने सबै नै अब नेपालतिर नै हामी भाषिएको देख्छौँ. अनि यस्तो गर्दाखेरि अब केही एउटा हुन्छ नि, म यहीँ बसेर पनि म गर्न सक्छु भन्ने सोचहरू थियो तपाईँलाई, कि यहाँनिर त्यो स्कोप नभएर नै तपाईँ त्यहाँतिर पलाइन हुनुभयो? मेरो चाहिँ मेन मोटिभ चाहिँ के थियो भनेदेखिलाई, नेपालमा गएर अब यहाँ पनि गर्न सक्थ्यो, यहाँ पनि हाम्रो ब्यान्डहरू थियो होइन, तर अब कस्तो हुन्छ भने अलिकति यहाँ बसेर म्युजिक गर्नु र नेपालमा बसेर म्युजिक गर्नु अलिकति फरक चाहिँ के पाएँ भने, यहाँनिर म्युजिक गरिन्छ, मजाले गरिन्छ, तर अलिकति आउटपुट सोर्सेसहरू अलिक कम्ती छ होइन. यहाँ अलिकति पर्फर्मेन्सहरू गर्ने ठाउँहरू, देखाउने ठाउँहरू, ट्यालेन्टेड केटाहरू, ट्यालेन्टेड भाइ बहिनीहरू छन्, तर देखाउने ठाउँहरू छैन, देखाउने उयो नै छैन, प्लेटफर्म नै छैन. सो त्यो प्लेटफर्म खोज्दै खोज्दै चाहिँ हामी नेपालतिर पलायन हुनु बाध्य पऱ्यो क्या, होइन. सो अब हामीले यो चाहिँ सोच्नु भएन कि यहाँ हुँदैन भन्ने सोच्नु भएन, यहाँ पनि हुन्छ तर अलिकति डेडिकेसन चाहियो. यहाँ हुँदैन त यहाँबाट अर्को ठाउँतिर गएर पनि त गर्न सकिन्छ नि होइन. सो आफ्नो ट्यालेन्टलाई त जहीँ पनि त प्रस्तुत गर्न सकिन्छ नि. सो म चाहिँ त्यही भन्छु कि अब यहीँ पनि प्रस्तुत गरेर राम्रो गर्न सकिन्छ, यहीँ पनि हुन्छ. अब अथवा यहाँनिर म यहाँ गर्दिनँ, म मेरो ट्यालेन्टलाई चाहिँ अन्ततिरैबाटै नै म फस्टाउन चाहन्छु भनेर अन्ततिर गएर पनि गर्न सकिन्छ. सो मैले चाहिँ आई डिड द्याट होइन. म अहिले नेपालमा नगरेर म युएसएमा पनि गरिरहेको छु, म्युजिक नै गरिरहेको छु होइन. त्यो अनि अन्तिम प्रश्न गर्न चाहन्छु है, तपाईँले यात्रा गर्दाको जस्तै 1947 AD जुन तपाईँले ब्यान्ड गठन गर्नुभयो कस्तो थियो त्यो खाने अलिकति के भन्नु? नेपाल लागेपछि निराकर याक्थुम्बा साथी, अहिले हाम्रो ब्यान्डको बेसिस्ट, उहाँसँग भेट भएपछि, फर्स्ट उहाँसँग भेट भएपछि उहाँकै फ्यामिलीहरूको इनिसिएसनमा भनौँ न, उहाँको फ्यामिलीको गेट टुगेदरहरूतिर एकदम इन्करेज गर्नुहुन्थ्यो. सो उहाँसँग भेट भएपछि नै 1974 AD त्यहाँ उत्पत्ति भएको भन्ने चाहन्छु म चाहिँ. निराकर र मैले धेरै प्र्याक्टिस गर्थ्यौँ सँगै भेटेर, पछि आउनुभयो अरू अरू साथीहरू, प्याट्रिक विल्सन, नवाङ डाङडो, बानो, अनि अरू अरू. अब त्यसपछि चाहिँ अलिक पछि एड्रिन, सञ्जय, मनोजहरू जोइन गर्यो होइन. त्यही हो, सुरुमा चाहिँ इनिसियल फेजमा चाहिँ अब एज अ 1974 AD म निराकरहरू मात्रै थियो. अनि जाँदा जाँदै तपाईँ दर्शमिन्दालाई होइन एउटा सानो भए तापनि अब तपाईँ त्यसै सङ्गीतकार त हुनुहुन्छै हुनुहुन्छ, सायद एउटा मिठो गायक पनि हुनुहुन्छ होइन, एक दुई लाइन केही सुनाइदिनुहोस् न हाम्रो दर्शमिन्दालाई. हजुर हजुर. गीत त अब कुन चाहिँ मैले कम्पोज गरेको गीतहरू, अब ब्यान्डमा प्रायः जस्तो सङ राइटिङ मैले नै गर्छु, कतिवटा चाहिँ निराकर र मेरो कोलाबोरेसन छ, धेरै जस्तो निराकर र मेरो कोलाबोरेसन छ. जस्तो हिँड्दा हिँड्दै निराकरले मेलोडी बनायो, मैले लेखेँ. पहिलो जुनीमा निराकरजीले नै मेलोडी बनाएको हो, त्यसमा लेखेको मैले हो. हिँड्दा हिँड्दै भन्ने गीत, अनि अब एउटा चाहिँ मुटु भरिभरि, त्यो पनि निराकरले नै बनाउनु भएको, त्यो चाहिँ सङ राइटिङ मेरो नै हो. मैले यहाँ हुँदाखेरि लेखेको गीत चाहिँ मायालुले भन्ने,
मायालुले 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 हामीलाई पिरैमा डुबायो। यो गीत चाहिँ मैले यहाँ हुँदा नि बनाएको। धेरै धेरै धन्यवाद है, फेरि पनि भेट्ने आशा साँचेको छु है। प्रिय धर्मसुविन्द हजुरलाई भनौँ सर्वविदित भएको नै हो। आज भनिन्छ नि एउटा कुनै पनि, अघि मैले सुरुमा पनि भनेको थिएँ कि आज अग्रजहरूसँग अलिकति सायद म एउटा आफ्नो पेसाले जेसुकै भए पनि आफ्नो मान्छेहरूसँग यसरी अन्तर्वार्ता गर्दाखेरि त्यो अलगै खालको एउटा फिल हुँदो रहेछ कि कतिवटा वाक्क नै फुट्दैन रहेछ। अनि तर पनि केही छैन है, तर यसरी नै हामी भनौँ है उहाँकोबाट चाहिँ हामीले सिक्नुपर्छ, किनभने जतिजना पनि सङ्गीतको जो रुचि राख्नुहुन्छ है तपाईँले सिक्ने अवसर तपाईँले पाउनु सक्नुहुन्छ। किनभने एउटा भनिन्छ नि, म ज्यादै अब तपाईँलाई पनि भनिरहन चाहदिनँ, किनभने एउटा अघि सुरुमा पनि भनेको थिएँ इच्छा शक्ति छ भने जे पनि गर्न सकिन्छ भने है, किनभने आफ्नो कला जहाँ पनि देखाउन सकिन्छ, अनि बस आफूले एउटा हिम्मत राख्छु म गर्छु भन्ने सोच्नुपर्छ भन्ने उहाँले सन्देश दिनुभयो है। यसलाई आत्मसात गरेर अघि बढ्ने हजुरहरूलाई पनि एउटा निवेदन गर्नुभयो। अनि यसै सन्दर्भमा आज धेरै गफ गर्ने थियो तर पनि एउटा समयको अभावले गर्दाखेरि म हजुरहरूबाट ओझल हुन चाहन्छु, अनि यस्तै कार्यक्रम लिएर म फेरि पनि उपस्थित हुने एउटा प्रण लिँदै आजलाई पनि म विधानशीललाई बिदा दिनुहोस्। धन्यवाद।